नमस्कार सबैजनालाई सदाका झैं आज पनि हामी ग्राफिक डिजाइनको 3D एनिमेसन सम्बन्धी यो 3D एनिमेसन तथा मोडलिङ अन्तर्गत पर्ने मार्भलस डिजाइनर क्लोथ फेब्रिकेसनको लागि फेब्रिकको लागि आजको क्लासमा हामी उपस्थित भएका छौं। मार्भलस डिजाइनर मार्फत हामीले कुनै पनि कार्टुन मुभीलाई क्यारेक्टरको लागि आवश्यकता पर्ने क्लोथहरुको डिजाइन निकाल्ने गरिन्छ। ती क्लोथहरु यसमा बनाइसकेपछि हामी क्यारेक्टरलाई ती कपडाहरु लगाउने काम गरिन्छ। मुभीमा हरेक किसिमको डिजाइनहरु हरेक किसिमको कपडाहरु बनाउन आवश्यकता हुन्छ। तसर्थ हामीले यो सफ्टवेयरको चाहिँ प्रयोग गरिन्छ। आज हाम्रो साथमा हुनुहुन्छ रञ्जित चौधरी जी लगायत अन्य साथीहरु। हेलो मर्निङ सर। मर्निङ सन्चै हुनुहुन्छ? हजुर सर। तपाईँ? ठिकै छ। अनि के छ क्लास कस्तो चलिरहेको छ? हुँदैछ सर। कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ यो क्लास अनलाइन क्लासबाट? सर मतलब जति मैले सिक्न चाहन्थेँ नि त्यति तपाईँले सिकाइदिनु भएको छ। ओके। अनि यो जुन चाहिँ सफ्टवेयर सिक्दाखेरि तपाईलाई कतिको सजिलो लागेछ हामीले सिकाउँदा? सजिलो छ सर। ओके। ल अब आजको क्लासमा हिजो हामीले चाहिँ केही कपडाका फेब्रिकहरु हामीले बनाउन सिकायौं। त्यसमा केही कन्फ्युजन छ? हैन सर। मलाई कुनै तपाईले हिजो बनाउनु भएको डिजाइन देखाउनुस् त। ओके। यसमा मैले यो बनाएको थिएँ। आज बनाउँछु यो। वाउ, तपाईले सोचे भन्दा धेरै कुराहरु बनाउनु भएको छ। हजुर। साइडमा कटिङ पिन राख्नु भएछ अहिले हैन? टी-शर्टको। कस्तो लाग्यो तपाईलाई आफै आफ्नै हातले हिजोको दिनमा तपाईले अनलाइनमा यसरी क्लास सिकाइन्छ रे भन्दा तपाईलाई कस्तो होला के होला भनेर चाहिँ मलाई धेरै कुराहरु सोध्नु भएको थियो। अहिले आफै फिजिकली हामीले तपाईलाई अनलाइन क्लास सिकाउँदाखेरि तपाई क्लासमा बसेर फिजिकली सिके जस्तो र चाहिँ अनलाइनमा हामीसँग सिक्दाखेरिको अनुभवमा तपाईलाई के फरक छ? कुन चाहिँ सजिलो लाग्छ जस्तो लाग्छ? अनलाइनमा पढ्दा सजिलो या त तपाईले चाहिँ क्लासमा बसेर टिचरहरुको अगाडि पढ्दा सजिलो? त्यसमा के भिन्नता पाउनु भएको छ? के सर, क्लासमा बसेर पढ्दा धेरै टाइम लाग्छ सर। अनि तपाईले चाहिँ छोटो टाइममा एकदम सजिलो गरी सिकाउनुहुन्छ। जस्तो क्लासमा बसेर प्रत्यक्ष रूपमा पढे जस्तो फिलिङ भएको छ कि छैन? एकदमै सर। टेक्नोलोजीले धेरै हामीलाई अगाडि पुर्याइसकेको छ। अबको टेक्नोलोजीलाई हामीले अगाडि टेक्नोलोजीको साथसाथमा हामी अगाडि बढ्नुपर्छ। ती टेक्नोलोजीलाई प्रयोग गर्यो भने हामी डिजिटल मार्केटिङमा कहिले पनि पछाडी परिदैन है। हामी चाहिँ मेहनत गरेर परिश्रम गरेर लगानी गरिसकेपछि त्यो लगानी गरेको सिपले चाहिँ हामी गुलाम कसैको बन्ने हैन, हामी मालिक बन्ने हैसियतले चाहिँ जानुपर्ने हुन्छ है। भोलिको दिनमा तपाईले जति पनि हामीसँग सिकेका कुराहरुलाई प्रत्यक्ष रूपमा चाहिँ तपाईले आफ्नो कन्टेन्टहरु निकालेर युट्युब मार्फत त्यस्तो किसिमको चाहिँ अर्निङ गर्दा हामीलाई पनि एउटा सन्तुष्टि लाग्छ। किनभने हामीले पढाएको विद्यार्थी, हाम्रो विद्यार्थी भनेपछि हामीलाई एउटा गौरवको कुरो पनि हो। भोलि हामीले तपाईले बनाएका स्टोरीको आधारमा कुनै मुभी बनाउँदाखेरि हामीलाई एकदमै खुसी लाग्छ। यस्तै गरी अरु विद्यार्थीहरुले पनि सिक्दाखेरि आफै सिकेर चाहिँ केही प्रतिफल लिँदाखेरि हामीलाई पनि सन्तुष्टि लाग्छ। भोलिको दिनमा हामीलाई पनि अगाडि बढ्ने एउटा अवसर पाइन्छ है। त्यसकारण तपाईले एकदम मेहनत गर्नु भएको छ। तपाईको मेहनत हामीले सिकाएको कुराहरु भन्दा पनि एकदमै ओभरटेक गरेर जाँदै हुनुहुन्छ है। हामी भन्दा अगाडि नै पुग्नुहुन्छ। यसै गरी मेहनत गर्नुभयो भने हामी त्यसमा चाहिँ आशावादी छौं र प्रतीक्षा पनि गर्छौं यसको सफलताको लागि। अब आजको क्लासमा तपाईलाई
अब यो त जेन्ट्सको कपडाहरूको बारेमा सिकाइयो हैन। अब हामीले तपाईँले चाहिँ लेडिजको कपडाहरूको बारेमा पनि केही कुराहरू सिकाइन्छ है। धेरै किसिमका कपडाका डिजाइनहरू हुन्छन्, जिन्स प्यान्टहरू हुन्छन्, ज्याकेटहरू हुन्छन्, कुर्ता सुरुवाल, साडी लगायत विभिन्न किसिमको चाहिँ एउटा फेसनहरू बनाइन्छ। तपाईँलाई कस्तो लाग्थ्यो जस्तो कार्टुन चाहिँ एउटा डमीको रूपमा कार्टुन जस्तो चाहिँ क्यारेक्टर बनाएर यसमा कपडा कसरी लगाइन्छ होला, के गरिन्छ होला भन्ने तपाईँलाई त्यस्तो शङ्का थियो? सर मलाई मतलब सोचेको पनि थिएन सर, म त यस्तो यस्तो हुन्छ भनेर। त्यही भएर ठिक छ, तपाईँले गरेको मेहनत एकदम राम्रो छ है। हामी तपाईँप्रति पनि सन्तुष्टि छौँ र आजको क्लासमा तपाईँलाई हामीले नयाँ कुरा सिकाउन जाँदैछौँ है। एउटा हामीले फाइल ट्रान्सफर गर्छौँ त्यहाँ तपाईँको कम्प्युटरको डेस्कटपमा, र त्यो फाइल ट्रान्सफर गरिसकेपछि लेडिज कपडाको लागि हामी अगाडि बढ्छौँ है त। ओके सर। यहाँनिर तपाईँको पिक्चरमा भोलिमेटमा यहाँ हेडसेटको लागि भनेर फाइल बनाइएको छ कोही? हेडसेट छैन सर यसमा। यहाँ कलरको भित्रपट्टि हेडसेट भन्ने तपाईँको कम्प्युटरमा हामीले राखेका छैनौँ है। हजुर एउटा यहाँ हेडसेट ल लेखेर त्यसलाई फाइल बनाउँछु है। हेडसेट इमेजमा हामीले यहाँनिर चाहिँ केही पिक्चरहरू राखेका छौँ है। यसलाई हामीले चाहिँ तपाईँको सफ्टवेयरमा प्रयोग गर्छौँ र त्यो प्रयोग गरेको आधारमा हामीले फेरि लेडिजको फेसनमा हामीले कुनै क्लोथ फेब्रिक गर्ने गर्छौँ। अहिलेको डिजिटल मार्केटिङमा धेरै कुराहरू सिक्न सकिन्छ है। हजुर सर। हजुर ल, हाम्रो सर पनि यतै हुनुहुन्छ, म पनि यतै छु र तपाईँको सपोर्टको लागि हामी साथमा छौँ है त। हुन्छ सर। हेलो, गुड मर्निङ सर। मर्निङ। आज चाहिँ सबभन्दा सुरुमा हामीले क्यारेक्टर क्रिएटरमा हामीले एउटा लेडिज क्यारेक्टर बनाउँछौँ है। ओके सर। त्यसपछि मार्बल्समा ल्याएर आज चाहिँ स्कर्ट बनाउन सिकिन्छ है। ओके सर। सुरुमा स्कर्ट है। हजुर यिनै पिक्चरमध्ये एउटा पिक्चर युज गरिन्छ हामीले। हजुर जुन युज गर्दा पनि हुन्छ। ओके सुरुमा चाहिँ मैले यसलाई टिपोजमा राख्छु। त्यसपछि प्लगइन्स हेडसेट लगाउन गरेपछि अटोमा गएर यसमा डबल क्लिक बे ड्राइभमा हेडसेट इमेज यिनै मध्ये एउटा हामीले युज गरिन्छ है त। तपाईँले एउटा चुज गर्नुहोस् त। यसलाई अब मैले फिमेल बनाउँछु, फिमेलमा त्यसपछि क्लिन एन्ड सफ्ट चुज गरेँ है त। सरी, क्लिन रफ है त। यसलाई जेनेरेट गर्छु।
र अब एउटा कुरा तपाईले क्यारेक्टरमा प्र्याक्टिस गर्दाखेरि के कुनै कपडा प्र्याक्टिस गर्दाखेरि तपाईले यहाँ लाइब्रेरीबाट अवतार यो अवतार छ यसमा डबल क्लिक गरेर यहाँबाट कुनै एउटा क्यारेक्टर लिएर यसलाई पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है। मैले यहाँको क्यारेक्टर किन लिएन भन्दाखेरि हामीले बनाएको क्यारेक्टर क्रिएटरमा बनाएको क्यारेक्टरको साइज र यो क्यारेक्टरको साइज फरक छ त्यही भएर है। फिटिङ बनाउनको लागि मैले फरक क्यारेक्टर युज गरेको है। यही क्यारेक्टर युज गर्दा पनि हुन्छ तपाईले। यहाँ अरु पनि छन् जस्तै स्टाइलमा छ एउटा यो क्यारेक्टर है। यो क्यारेक्टरको चाहिँ तपाईले मोसन हैन सबै चिज यही पाउन सक्नुहुन्छ। पोज हैन छोटा छोटी पोज ए पोजबाट तपाईले यस्तो एटेन्सन पोज चाहियो हैन यसरी राख्न सक्नुहुन्छ। यो क्यारेक्टरको मात्रै है अरु क्यारेक्टरको छैन। ल यो पनि बनिसकेछ हाम्रो है। हजुर अब यसको यो हेयर मन परेन यसलाई डबल क्लिक गरेर डिलिट गरिदिन्छु र मैले यसैमा दिएको कन्टेन्टबाट एउटा हेयर चुज गरेर राखिदिन्छु है। अब यो क्यारेक्टरको मैले हेयरलाई डबल क्लिक गरेर यहाँ कलरमा आएर यो म्याटेरियल्समा आएर यो मेस नेम यहाँ दुईटा देख्नु भएको छ दुईटैलाई ड्र्याग गरेर यसरी सिलेक्ट गर्नुस् र तल आएर डिफ्युज कलर यो छ यसमा गएर यसलाई ब्ल्याक बनाइदिन्छु है त। कलर जुन पनि राख्न सक्नुहुन्छ मैले चाहिँ ब्ल्याक राख्दिए है त। अब एउटा चीज हामीले दुईटा क्लोथलाई डिलिट गर्नुपर्छ है त। त्यसपछि यो क्यारेक्टरलाई फाइल एक्सपोर्ट र ओबिजेमा क्यारेक्टर विथ करेन्ट पोजमा एक्सपोर्ट गर्छु। बीमा एक्सपोर्ट क्यारेक्टर फ्रम क्यारेक्टर क्रिएटर है त। यसमा त्यसपछि अब म मार्भलस ओपन गर्छु र मार्भलसमा फाइल इम्पोर्ट एड नगर्नु होला इम्पोर्ट मात्र गर्नुस् ओबिजे र यहाँबाट भर्खरको एक्सपोर्ट क्यारेक्टर फ्रम क्यारेक्टर क्रिएटरबाट लेडिज ओपन। अब यसको लोड टाइप चाहिँ ओपन नै राख्नुस्। यसैको साइडमा एड गर्ने हो भने यसलाई एड राख्नुहोस् है। अब्जेक्ट टाइप अवतारै हो स्केल ड्याज स्टुडियो वाइअप ठिक छ ओके। त्यसपछि क्यारेक्टर आयो। अब क्यारेक्टरलाई एक्सपोर्ट गर्दा यो हेयरलाई फालेर एक्सपोर्ट गर्दा पनि हुन्थ्यो है। हेयर हामीले पसिराख्दा पनि सक्छौँ अलिकति डिस्टर्ब गर्न सक्छ यो हेयरले त्यसैले यसलाई मैले फाइल एक्सपोर्ट ओबिजे न्यू क्यारेक्टर विथ करेन्ट पोज लेडिज सेभ। अब क्यारेक्टर क्रिएटरमा मैले कन्ट्रोल जेड गरेँ भने त्यो हेयर आइहाल्छ है त। अब यसलाई फेरि फाइल इम्पोर्ट ओबिजे लेडिज है त। अब लेडिज क्यारेक्टरको हामीले स्कर्ट बनाउनको लागि सुरुमा चाहिँ त्यसलाई स्कर्टको माथिपट्टि अलिकति
थोरै पार्ट पनि हुन्छ हैन, थोरै क्लोथको पार्ट पनि हुन्छ हैन छुट्टै। त्यसलाई ह्यान्डल गर्नको लागि यस्तो राउन्ड हुन्छ हैन। अब एउटा बक्स यसरी क्रिएट गर्छु रेक्टेंगल, त्यसपछि यसलाई नजिक लिएर गए। त्यसपछि ए प्रेस गरे सेलेक्टिङ टुलमा आयो र यसलाई कन्ट्रोल डी गरे भने सिमेट्रिकल प्याटर्न विथ सेभिङ हुन्छ हैन। त्यसपछि शिफ्ट प्रेस गरेर स्ट्रेट आउँछ यता है, शिफ्ट प्रेस गरेर ल्याउनु भयो भने यस्तो एक्सिस कुन एक्सिसमा लिएर जाने हो है, यसरी स्ट्रेट लिएर आउनुहोस् शिफ्ट प्रेस गरेर है त। त्यसपछि दुईटैलाई मैले कन्ट्रोल सी र कन्ट्रोल भी ले एउटा कपी यता लिएर आउँछु। यसलाई पनि मैले शिफ्ट प्रेस गरेर लिएर आउँछु स्ट्रेट राख्नको लागि। 3D भ्यूमा यसलाई नजिक लिएर आउँछु, एफ अलिकति यता यसलाई सरी अलिकति यता सरी यता अब यसलाई पछाडी यसलाई कन्ट्रोल प्लस जी है त। त्यसपछि अब यसलाई मैले सेभिङ गर्छु सेगमेन्ट सेभिङबाट यो दुईटालाई यसरी यो दुईटालाई यसरी कन्ट्रोल एस्केप यो दुईटालाई यो साइड गर यो साइडको है त। त्यसपछि यसलाई मैले स्पेस प्रेस गरेर सिमुलेट यति माथि नै राख्छु यसलाई है, यति माथि नै राख्छु। तल ल्याउन चाहनुहुन्छ भने यसरी लिएर आउनुहोस्। त्यसपछि अब चाहिँ के गर्छु भन्दा अब हामीले स्कर्टको लागि तलको पार्ट बनाउँदाखेरि हामीले यसलाई सेभिङ गर्नको लागि यसैमा सेभिङ गरिन्छ हैन। त्यो गरेपछि तलको स्कर्टको पार्टले सिमुलेट हुँदाखेरि यो यसरी तन्किन्छ हैन। त्यसलाई हटाउनको लागि 2D विन्डोमा सबैलाई सेलेक्ट गर्छु र 3D विन्डोमा राइट क्लिक गर्छु त्यो सेलेक्ट भएको पार्टलाई र मैले फ्रिज गर्छु। फ्रिज गरेपछि यसमा अब सिमुलेसन हैन, यसलाई अब सिमुलेसन अन भएको बेला यसरी मुभ गर्न पनि सक्नुहुन्न अब है, त्यो जहाँको त्यही रहन्छ है त। त्यसपछि अब स्कर्टको लागि धेरै तरिकाले बनाउन सकिन्छ र आज मैले तपाईलाई चाहिँ यो इलिप्स है त यसको प्रयोगले बनाउन सिकाउँछु है त। यसलाई क्लिक गर्छु। त्यसपछि क्यारेक्टरको यहाँ लेगको यहाँ यो पार्टदेखि तलसम्म यसरी सर्कल बनाउँछु है त। साइज आफ्नै अनुसार हेर्नु होला। त्यसपछि ए प्रेस गरे र अब यसलाई हामीले वायर फ्रेममा लिएर जानको लागि चाहिँ यसलाई क्लिक गरेर सरी यसलाई क्लिक नगर्दा पनि भयो र 2D विन्डोमा यो अप्सन देख्नुभयो यहाँ फ्रन्ट टेक्सचर सर्फेस र यसको यहाँ मेस भन्ने छ, यसमा क्लिक गर्नुभयो भने वायर फ्रेम आयो हैन। र यसको यो साइडको ट्रान्सपेरेन्ट सर्फेसमा क्लिक गर्नुभयो भने यस्तो हुन्छ है त। मैले ट्रान्सपेरेन्ट सर्फेसमै राख्छु र यसलाई मुभ गरेर मैले यहाँ लिएर आएँ। अब यसलाई सेलेक्ट गरेपछि यो बक्स आउँछ हैन चारैतिर र सेन्टरमा एउटा डट देख्नुभएको छ हैन। यसलाई एकपटक डबल क्लिक गरेर बाहिर माउस राख्नुभयो भने ओरेन्ज कलरको भन्ने हैन यो है। यसलाई अब मैले यहाँ ड्र्याग गरेर सरी यसलाई ड्र्याग गरेर तल सेन्टरमा है ग्रिडको सेन्टर पार्टमा ल्याएर राख्छु है त। ड्र्याग गरेर जति सक्दो सेन्टरमा राख्नु होला है त। त्यसपछि मैले जेड प्रेस गरेर एडिट प्याटर्नमा गए, माथिको पार्टलाई सेलेक्ट यो पोइन्टलाई है माथिको पोइन्टलाई सेलेक्ट र यसलाई डिलिट गर्छु। त्यसपछि यो सेन्टरमा राख्नको कारण
हामीले अब यहाँ एउटा पोइन्ट चाहिन्छ है सेन्टरमा। सेन्टर पोइन्ट देखिनको लागि सेन्टरमा राखेको है हामीले। ओके अब मैले एक्स है एक्स प्रेस गर्दा पनि हुन्छ। एक्स प्रेस गरेर अब यसको सेन्टरमा मैले माउस राखेर एउटा पोइन्ट राखिदिन्छु है त। त्यसपछि जेड र यो यताको यो पोइन्टलाई सिलेक्ट गरेर डिलिट है त। त्यसपछि फेरि म ए प्रेस गरेँ र यसलाई सिलेक्ट गरेर मैले माथि लिएर आउँछु। शिफ्ट प्रेस गरेर ल्याउनु भयो भने स्ट्रेट आउँछ। अब चाहिँ यो दुईटा पार्टलाई अलिकति शिफ्ट प्रेस गरेर यता लिएर जान्छु। अनि अब यसको चाहिँ जेड प्रेस गरेर मैले एडिट प्याटर्नमा गएको थिएँ। अब स्मुथ कर्भमा जानको लागि यहाँ सर्टकट छैन यसको, त्यसैले यहीँबाट गएँ म स्मुथ कर्भ। ओके र यसमा यो पोइन्टमा मैले ड्र्याग गरेर बनाउन पनि सक्छु यसरी है। आफै यसरी बनाउन सक्नुहुन्छ। नभए कन्ट्रोल जेड गरेर यसलाई राइट क्लिक गरेर र यस्तो अप्सन बक्स आयो। यसलाई मैले 12 राख्छु। तलकोलाई पनि मैले 12 राख्छु है त। 12 सानो भयो हैन? अझै बढाउनुस्। 23 तलकोमा पनि 23 नै लेख्नुस्। बराबर राख्नुस् है। ओके ठिक्क साइज हेरेर यसलाई आई थिंक 40 राख्दा ठिक छ। 40 र ठिक छ है त। यसलाई ओके गरे र अब आई थिंक भी प्रेस गरेर भी प्रेस गरेर एडिट कर्भ पोइन्टमा गए र यसलाई ड्र्याग गरेर शिफ्ट प्रेस गर्छु है त। त्यसपछि स्ट्रेट आउँछ है। यो लाइनमा स्ट्रेट यसरी एक कर्भ बनाए है त। त्यसपछि ए र यसलाई कन्ट्रोल डी गरेर सिमेट्रिकल प्याटर्न है त। यो साइडमा शिफ्ट अनि स्ट्रेट आउँछ। अब चाहिँ दुईटैलाई सिलेक्ट गर्छु र कन्ट्रोल सी र कन्ट्रोल भी ले यता लिएर आउँछु। शिफ्ट प्रेस गरेर स्ट्रेट यता है त। माथिकोलाई पनि मैले शिफ्ट र सरी कन्ट्रोल जेड माथिकोलाई सिलेक्ट ड्र्याग गर्छु। त्यसपछि शिफ्ट प्रेस गरेँ र यहाँ सेन्टरमा लिएर आएर राखिदिन्छु है त। अब यति बनिसकेपछि सेभिङको पालो हैन? सेभिङ गर्नको लागि अब यहाँ भर्खरै कर्भ बनाएको यसैलाई सेभिङ गर्ने हो। सेगमेन्ट सेभिङमा गएर सुरुमा यसलाई सिलेक्ट गर्छु। त्यसपछि यसमा है त। यसलाई यसमा बुझ्नुभयो? त्यसपछि अर्को साइडको अटोमेटिक हुन्छ र अब पछाडि जान्छु। यसको पनि यसलाई र यसलाई गर्छु है त। यहाँ 3D विन्डोमा यस्तो छ। अब यसको मैले यहाँबाट एरेन्जमेन्ट पोइन्ट अन गर्छु है त। त्यसपछि यहाँ 2D विन्डोमा ए प्रेस गरेँ र अब मैले यो पार्ट है त यसलाई सिलेक्ट गरेको छु र एरेन्जमेन्ट पोइन्टमा यो पार्टमा लिएर आएर क्लिक गर्छु है त। यो डटमा त्यसपछि अब पछाडिको पार्ट पनि त्यही गर्नुपर्छ। त्यसभन्दा सुरुमा मैले यसलाई सेलेक्ट भएकै बेलामा यता प्रपर्टी एडिटरको तल आएर लास्टमा आएर अफसेटलाई मैले 100 बनाउँछु र ओरिएन्टेसनलाई मैले अलिकति कम गर्छु। यसरी टर्निङ है त। यति गरेँ। त्यसपछि दुईटैलाई सिलेक्ट र अलिकति अगाडि लिएर आउँछु। अलिकति अगाडि र सिधा तल
अब पछाडिको पार्टको पनि मैले एउटालाई क्लिक गरेँ, कुन साइडको हो त्यो पनि ध्यान दिनुपर्छ है। एउटा चिज हामीले गलत गरिएछ। पछाडिको पार्ट अब सेभिङलाई एडिट सेभिङमा गएर यो पछाडिको पार्टको सेभिङलाई मैले डिलिट गरिदिन्छु र मैले ए प्रेस गरेर र यो दुईटालाई सिलेक्ट गरेर कन्ट्रोल जी अब सेगमेन्ट सेभिङबाट सेभ गरिदिन्छु है त। तलको पार्टमै सेभ गर्ने, माथिको नगर्नु होला है। र अब चाहिँ ए प्रेस गरेँ र यो साइडको है, यो साइडको अब पछाडिको यो साइडमा हुन्छ हैन, यो साइडमा यसलाई क्लिक गर्छु। जुन साइडको त्यही साइडमा क्लिक गर्नु होला है, त्यही साइडको पोइन्टमा। र यसको पनि मैले अफसेटलाई 100 र ओरिएन्टेसनलाई अलिकति कम गर्छु। ओरिएन्टेसन बढाउनु पर्छ यसको चाहिँ। त्यसपछि मैले कन्ट्रोल जेड सरी त्यसपछि मैले सिमुलेट गर्छु स्पेस र यस्तो भयो हैन, कन्ट्रोल जेड। अब यो किन भयो भन्दाखेरि दुईटालाई सिलेक्ट गरेर अलिकति नजिक लिएर जान्छु अब र माथि नै राख्छु है त। अब एकपटक सिमुलेट गर्दा एकपटक मैले यो सबैलाई अनफ्रिज गरेर हेर्छु, राइट क्लिक गरेर अनफ्रिज। उल्टो भयो हैन। अब यसलाई यसरी मिलाउँछु, यहाँबाट यसलाई माथि है त। यति भइसकेपछि अगाडिको पार्ट सिलाउनु बाँकी छ हैन। अब चाहिँ यो माथिको पार्टलाई फ्रिज गर्दा हुन्छ फेरि फ्रिज। त्यसपछि अब अगाडिको पार्टलाई सिलाउनु छ, यसलाई पनि मैले सिलाइदिइहाल्छु। यहाँ क्लिक गर्छु, त्यसपछि कुन पार्ट हो, यो पार्ट हो हैन। अलिकति यता मुभ गर्छु, यसलाई देखिन पनि पर्छ हैन। सेगमेन्ट सेभिङ यो दुईटालाई सेभ र यो साइडको पनि यो दुईटालाई सेभ गर्छु। पछाडिको पनि भयो र स्पेस यति भयो हैन। अब यो साइडको पनि बाँकी छ हैन। यो साइडको फेरि कुन ठाउँमा हो यो याद राख्नुपर्छ है। यसमा क्लिक गर्छु, यहाँ भयो हैन। यसमा क्लिक गर्छु, त्यो भयो। भनेपछि सेगमेन्ट सेभिङमा गएर यसलाई हामीले यसमा सेभ गर्नु पर्यो हैन। अर्को साइड अटोमेटिक भयो स्पेस। अब हाम्रो स्कर्ट बनेर रेडी छ हैन। बन्यो त स्कर्ट। अब चाहिँ यसलाई अनफ्रिज गरिदिन्छु, राइट क्लिक अनफ्रिज, कन्ट्रोल के गर्दा पनि हुन्छ। र यो अलिकति राम्रोसँग आएको छैन हैन। यहाँ 2D विन्डोमा क्लिक गरेर कन्ट्रोल ए गर्छु, सबै सेलेक्ट हुन्छ अटोमेटिक। र यता सिमुलेसन प्रपर्टीमा प्रपर्टी एडिटरको सिमुलेसन प्रपर्टीमा पार्टिकल डिस्टेन्स हैन, यसलाई घटाइदिन्छु, 10 राख्छु है त। फेरि एकपटक सिमुलेट गर्छु, अलिकति राम्रो आयो हैन। अब यो धेरै माथि छ भने यसलाई अलिकति तल झार्न सक्नुहुन्छ। पहिला सुरुमा पार्टिकल डिस्टेन्सलाई पहिलाकै राखिदिन्छु, त्यसपछि अलिकति सजिलो हुन्छ है 20 भएपर तल झार्न।
सिमुलेसन अफ सबैलाई सिलेक्ट त्यसपछि 3D विन्डोमा अलिकति तल लिएर आउँछु र सिमुलेट बिग्रियो हैन कन्ट्रोल जेड मुभ टु लिएर नै स्ट्रेट तल लिएर आउँछु र सिमुलेट त्यसपछि पनि बिग्रियो हैन अलिकति यसरी ड्र्याग गरेर बाहिर कन्ट्रोल जेडै गरे तलको पार्टलाई सिलेक्ट गरेर मुभ टुलले अलिकति तल स्पेस आएन अलिकति ठिक छ हैन त्यसपछि यसको कलरिङको लागि पनि हामीले फेब्रिक एड गर्छौं पहिला छुट्टै छुट्टै कलर राख्न सकिन्छ सबैमा एउटा फेब्रिक एड गर्छु त्यसपछि यो सबैलाई तलको पार्टले मात्रै सिलेक्ट गरेर फेब्रिक 2 मा एड गरिदिन्छु माथिकोलाई चाहिँ फेब्रिक 1 मा एड गर्छु है त फेब्रिक 1 मा क्लिक गरेर माथिको चाहिँ कलरमा जान्छु र एउटा कलर चुज गर्छु ब्लू टाइपै हुन्छ स्कुल ड्रेस भए पार ब्लू टाइपै ठीक छ हैन अनि फेब्रिक 2 बाट चाहिँ बी मा कलर यसमा मैले पेस्ट गरिदिन्छु एउटा र यसलाई ओपन गरेर हेर्छु अब यो कलर धेरै सानो भयो भने यहाँबाट एडिट गर्न सकिन्छ एडिट टेक्सचर यसबाट यसरी मिलाउन सकिन्छ है त स्कर्ट ठीक छैन त ठीक छ भने अब यसलाई फाइल एक्सपोर्ट ओबीजे र यसलाई मैले बी ड्राइभमा तपाईको मार्भलस प्रोजेक्टमा स्कर्ट र सेलेक्ट अल अवतारलाई डिसेलेक्ट ड्याज स्टुडियो ठीक छ ओके है त क्यारेक्टर क्रिएटरमा गएर क्रिएट एसेसरी बी ड्राइभमा मार्भलस प्रोजेक्टमा स्कर्ट हैन यसलाई मुभ गर्नुपर्छ अलिकति प्रॉपर्टी पाइभट पोइन्ट अलिकति माथि मुभ गर्दा हुन्छ यसले डाइरेक्ट र अलिकति पछाडी है त अलिकति यहाँ बिग्रेको छ यसलाई चाहिँ हामीले मुभ गरेर मिलाउन सकिन्छ अलिकति हजुर ठीक छैन त त्यसपछि यो स्कर्टलाई अब डबल क्लिक गरेर यहाँ ट्रान्सफर्म स्किन वेट यसलाई क्लक है त सीएलओ ओके यहाँ लेखेको छ यसलाई एप्लाई क्लोज
हजुर र यसलाई एउटा मोसन पोज दिएर हेर्छु एकपटक पोज फिमेल पोज धेरै बिग्रेको छ यसलाई मिलाउनु पर्छ पटक राख्नुहोस् है त यहाँबाट वाइट म्याप है त वाइट म्यापबाट एडिट वाइट म्याप मार्भलसमा तपाईले बनाउनुस् ल नो सुरुमा तपाईले एउटा चीज बनाउन भुल्नु भयो ए सरी Yes. Sim size यसलाई कन्ट्रोल डे गर्न एकपटक सिलेक्ट गरेर control शिफ्ट प्रेस गरेर सिधा जान्छ ठीक छ ठीक छ पछाडी ठीक छ सबैलाई एकैचोटि गर्नुस् है
2D विन्डो त्यहाँ सिलेक्ट गर्न गाह्रो भयो भने 2D विन्डोमा ड्र्याग गरेर सिलेक्ट गर्नुहोस् ओके भइस ठीक अब एस ई प्रेस गरेर एलिप्स सीधा गोलो बनाउनुहोस् है गोलो सीधा हुनुपर्छ ठिक छ तर साइज चाहिँ अझै ठुलो बनाउनुपर्छ है वायरफ्रेमै छ यो त यो वायरफ्रेम छ साइज हैन क्लोज गर्नुस् क्लोज ए प्रेस गर्नुस् अब साइजको लागि तलबाट ठुलो बनाउँदा हुन्छ है यो साइडबाट यहाँ को साइडबाट सर है त साइज अझै ठुलो बनाउनुस् अझ तलबाट हैन त्यहाँबाट नै अटोमेटिक तलबाट तल योबाट यो साइड ल ठिक छ अलिकति सानो ग्रेड भन्दा अलिकति माथि मिनिट साइज ठिक छ अलिकति माथि लिएर जानुहोस् यसको सेन्टरमा पार्नुहोस् है यसलाई ग्रेडको सेन्टरमा ग्रेडको सेन्टर पार्ट कता हो माथिको डिलिट जेड जेड माथिको पोइन्टलाई डिलिट ड्र्याग गरेर सेलेक्ट गर्दा पनि हुन्छ माथिको पोइन्ट यो डिलिट डिलिट अब एउटा पोइन्ट चाहियो त्यहाँ यहाँनिर ओके एक्स एक्स पोइन्ट जेड त्यो पोइन्टलाई सेलेक्ट ड्र्याग गरेर सेलेक्ट गर्दा पनि हुन्छ त्यो पोइन्टलाई डिलिट ए अब माथि लिएर जानुहोस् त्यो लाइनको साइडमा है स्ट्रेट माथि स्ट्रेट शिफ्ट प्रेस गरेर लिएर जाँदा हुन्छ ठिक छ अब सहीलाई जेड हैन स्मुथ कर्व है अब त्यो माथिको पोइन्टलाई राइट क्लिक गर्नुहोस् सेम साइज बनाउनुहोस् तलको र माथिको है लाइन 1 र लाइन 2 अझै ठुलो 40 जति ठिक छ है 50 आई थिंक 50 नै ठिक होला इन्टर प्रेस नगर्नुहोस् So 50 हुन्छ अझै ठुलो बनाउनुहोस् 70 आई थिंक 73 होला ठिकको साइज 70 तलको मान 70 ल ठिक छ इट्स ओके अब के चाहियो हामीलाई भी प्रेस गर्नुस् भी एडिट कर्व पोइन्ट अब सेन्टरबाट ड्र्याग गर्नुस् पहिला शिफ्ट प्रेस गर्नुस् अब बल्ल हैन ड्र्याग गर्दा गर्दै कन्ट्रोल जेड गर्नुस् त कन्ट्रोल जेड ल ड्र्याग गर्नुस् ड्र्याग गर्न नछोड्नुस् है सेन्टरबाट हैन मतलब सेन्टर लाइनबाट ड्र्याग गर्नुस्
रोक्नुहोस् त कसरी सर रोक्नुहोस् त हजुर यो पोइन्टलाई मैले डिलिट गर्छु हजुर यहाँ हेर्नुहोस् यसको सेन्टर छ यो हजुर छ यहाँ माउसले क्लिक गरेर ड्र्याग गर्छु र बल्ल अब सिफ्ट प्रेस गर्छु है त ओके ड्र्याग गर्ने सँगै सिफ्ट पनि प्रेस गर्नुहोस् कि है ल गर्नुहोस् त सेन्टर है त्यही पोइन्टलाई ड्र्याग गरोस् सेन्टर भएन सर कन्ट्रोल सेट गर्नुहोस् ल ठिक छ त्यहीँबाट गर्नुहोस् ड्र्याग गर्नुहोस् ड्र्याग अनि शिफ्ट ठिक छ ठिक छ ओके कंट्रोल डी शिफ्ट कंट्रोल सी पहिला ड्र्याग गरेर अगाडि लिएर जानुस् त्यसपछि बल्ल शिफ्ट प्रेस गर्नुस् है ओके ड्र्याग गर्नु नछोडिकिन है दुईटैलाई एउटा एउटा सेलेक्ट गर्नुस् तपाईले एउटा एउटा त्यसपछि ड्र्याग गर्नुस् अब जता ड्र्याग गरे पनि त्यसैलाई अब शिफ्ट प्रेस गर्नुस् अब सँगै अब यसरी गर्नुस् है ठीक छ त्यो ठिकै छ जोइन्ट गर्नु तलको त्यहीँ राखिदिनुहोस् पहिला पछाडिको पार्टलाई तपाईले सेलेक्ट गर्नुहोस् त पछाडिको पार्टको तलको पछाडिको अनि कन्ट्रोल जी यसमा यो अनि यो त्यो र स्ट्रेट है स्ट्रेट यता ठीक छ भयो पछाडिको पार्ट यसमा यो त्यो भयो यति गर्नुस् अब चाहिँ यसलाई एरेन्ज गर्नुस् एरेन्जमेन्ट पोइन्टबाट ए तलको हो त्यसमा तलको हो त्यसमा सो एरेन्जमेन्ट पोइन्ट हो त्यो एउटालाई क्लिक गर्नुस् अगाडिको पार्टलाई जुन साइडको भए पनि एउटा हैन पोइन्ट नै पहिला सुरुमा अगाडिको स्कर्टको पार्ट एउटा है यो तलको दुईटा यो र यो मध्ये एउटा है एउटा सेलेक्ट गर्नुस् त है त त्यसपछि अब एरेन्जमेन्ट पोइन्टको नजिक गएर जुन साइडको जतातिरको गर्नुभयो त्यतैतिरको पोइन्टमा क्लिक गर्नुस् माउस राखेर देखिन्छ पहिला अर्को साइड क्लिक गर्नुस् त क्लिक अब यता प्रपर्टी एडिटरमा तल जानुस् लास्टकोमा लास्ट अझै अफसेटलाई फुल गराइदिनुस् फुल त्यसपछि ओरिएन्टेसनलाई अलिकति घटाउँदै जानुस् त बिस्तारै ल ठीक छ अलिक धेरै गयो अझै कम ल ठीक छ अब पछाडिको पार्टलाई पनि सेम प्रोसेस गर्नुस् एकपटक एउटा साइडको सेलेक्ट गरेर एरेन्जमेन्ट पोइन्टबाट एरेन्ज गर्नुस् त यो सठिक छ सेलेक्ट गरे एरेन्ज कुन साइडको सेलेक्ट गर्नुभयो त्यही साइडतिरको डटलाई क्लिक गर्नुस् है यो गरे कन्ट्रोल जेड गर्नुस् त कन्ट्रोल जेड रोक्नुस् त अझै कन्ट्रोल जेड
रोक्नुहोस् त हजुर कस्तो बिग्रियो डिलिट हजुर ए यसको चाहिँ कन्ट्रोल डी यो साइडमा शिफ्ट गलत भयो हैन राइट क्लिक फ्लिप भर्टिकल्ली हजुर कन्ट्रोल जेड डिलिट डिलिट यो दुईटालाई कन्ट्रोल सी र भी शिफ्ट यता स्ट्रेट है त त्यसपछि यसलाई यहाँबाट एरेन्जमेन्ट पोइन्टबाट एउटालाई मात्रै सिलेक्ट गर्छु है यो साइडलाई मात्रै सिलेक्ट गरेँ र यतापट्टिको पोइन्ट यो साइडको पोइन्ट है त यो साइडको पोइन्टलाई क्लिक गरेँ अब यसलाई कपी पेस्ट गरेको कारणले यो अब सेभिङ गइसक्यो यसको एकपटक फेरि सेभ गर्छु ल अब चाहिँ अघि जस्तै रोक्नुहोस् त यो तलबाट ओरिएन्टेसनहरू मिलाउनुहोस् त अब्सेन्ट फुल ओरिएन्टेसनलाई यसमा बढाउनु पर्छ जस्तो छ घटाउनुहोस् त ठिक छ अलिकति कम धेरै गयो ल ठिक छ ल एकपटक अब सिमुलेट गरेर हेर्नुहोस् त राम्रोसँग आयो हैन अब अलिकति एडजस्ट गर्नुपर्छ पछाडिको ड्र्याग गर्नुहोस् त बिस्तारै ड्र्याग गर्नुहोस् है पछाडिकोलाई बाहिर तान्नुहोस् त यताकोलाई यो साइडकोलाई यता बाहिर तान्नुहोस् त अनि यसलाई यसलाई अब यो साइडको यसलाई रोक्नुहोस् त रोक्नुहोस् त यसरी अब यो साइडको धेरै भित्र गएको छैन त्यसलाई यसरी बाहिर तान्छु यसलाई यता जान्छु है त यसरी मिलाएर जानुहोस् ल अब कता कता सिलाउनु बाँकी रह्यो त्यहाँ सिलाउनुहोस् त यो साइडमा क्लिक गर्नुहोस् अनि 2D विन्डोमा डट आउँछ है कता साइड हो देखिन्छ यो साइड त्यहाँ भयो अर्को साइड पनि क्लिक गर्नुहोस् त त्यहाँ भयो भनेपछि यो भयो ल सेभिङ गर्नुहोस् त अब माथिको यो पार्ट ए अर्को साइड हैन अर्को साइड हो यो साइड बल्ल भयो है अब अगाडि पनि बाँकी छ है अगाडिको दुईटा पछाडि अब एकपटक सिमुलेट गर्नुहोस् त अब भएन ड्र्याग गर्दै मिलाउनुहोस् 3D विन्डोमा जुम आउट गर्नुहोस् त अलिकति त्यहाँ राम्रोसँग आएको जस्तो देखिँदैन हैन यहाँ यो साइडमा यस्तो यस्तो पार्ट यो पार्टमा हैन सबै राम्रोसँग फोल्ड भएको जस्तो देखिँदैन हैन यसलाई मिलाउनको लागि पहिला सुरुमा 2D विन्डोमा कन्ट्रोल ए गरे पनि हुन्छ र ड्र्याग गरेर सबैलाई यसरी सिलेक्ट गर्दा पनि हुन्छ र यहाँ प्रपर्टी एडिटरबाट पार्टिकल डिस्टेन्स है जुन पार्टमा गर्न चाहनुहुन्छ त्यो मात्रै सिलेक्ट गर्दा पनि हुन्छ है नभए मैले सबैलाई सिलेक्ट गरिदिएको छु है
सबैको पार्टिकल डिस्टेन्सले मैले 10 बनाउँछु है त 10 बनाएपछि सिमुलेसन अफ हुन्छ अब एकपटक सिमुलेसन अन गर्छु र अलिकति राम्रो आयो हैन हजुर सर अब यो पार्टिकल डिस्टेन्स भनेको तपाईलाई मैले बुझाउँछु है यहाँ हेर्नुस् यहाँबाट मैले यसमा चेन्ज गरे हैन हजुर अब अहिले यहाँ यसभित्र भर्टेक्स फेसहरु कति धेरै छैन जति धेरै भयो त्यति राम्रोसँग यसको रिजल्ट आउँछ हैन हजुर सर अलिकति ह्याङ पनि गर्छ हैन र पार्टिकल डिस्टेन्स अब 20 थियो पहिला हैन 20 गरेर मैले इन्टर प्रेस गर्छु अब यसको यहाँ भर्टेक्सहरु फेसहरु हेर्नुस् कम भयो हैन हजुर कम भयो कम भएको कारणले अघि राम्रोसँग आएको थिएन र जस्तै जतिखेर मैले अब यसलाई पार्टिकल डिस्टेन्सलाई 10 बनाउँछु 10 बनाउने बित्तिकै यसको यो भर्टेक्स फेसहरु यसको बढ्छ हैन बढेपछि के हुन्छ यसको राम्रो आउँछ सर अलिकति राम्रोसँग आउँछ राम्रो रिजल्ट पनि आउँछ हैन जति कम गरे त्यति राम्रो रिजल्ट पनि आउँछ है त अब यहाँबाट यसमा गए ल ओके र यसलाई कलरिङ गर्नुस् अनि 3D विन्डोमा यो हाम्रो माथिको पार्ट फ्रिज छ हैन अनफ्रिज गर्दा हुन्छ यसलाई अनफ्रिज सबै पार्टले गर्नुपर्छ ब्लू कलरको देखाएपछि फ्रिज छ भन्ने बुझिहाल्नुस् है ओके अनफ्रिज पछाडीको पार्ट पनि छ 2D विन्डोमा दुईटैलाई एकचोटी सेलेक्ट गर्नुस् त अब 3D विन्डोमा राइट क्लिक गर्नुपर्छ पछाडी घुमाउनुस् त 2D मा राइट क्लिक गरेर हुँदैन कन्ट्रोल के गर्नुस् त कन्ट्रोल के मिल्दैन यस यहाँ हेर्नुस् त तपाईले 3D मा अगाडिको पार्ट सेलेक्ट गर्नुभयो है पछाडी घुमाउनुस् त अब राइट क्लिक गर्नुस् त्यसको माउस अनफ्रिज तल ल भयो ओके फेब्रिक टुमा यो कलर कुन हाल्नु टेक्सचर हाल्दा पनि हुन्छ कलर हाल्दा पनि हुन्छ यहाँ कलर किन देखाएको छैन भन्दाखेरि माथि तपाईले यहाँ हेर्नुस् यो यता छ है यो लाइन देख्नुभयो यो डट यहाँ माथि थियो व्हाइटमा थियो है त्यही भएर यसलाई यता राख्नुभयो भने तलबाट चेन्ज गर्दाखेरि देखिन्छ ल गर्नुस् ठीक छ ओके ब्ल्याक ओके बस ठीक छ यसलाई एक्सपोर्ट गर्नुस् यस्तै राम्रो क्लोथ बनाउँदै तपाईले क्यारेक्टर क्रिएटरमा लगाएर सेभ गर्दै राख्दै गरेपछि तपाईले पछिको क्यारेक्टरहरुको लागि पनि धेरै मेहनत गर्नु पर्दैन है
सेलेक्ट अल अवतार डिसेलेक्ट यसलाई डिलिट गरिदिनुस् यसरी सेलेक्ट भएन भने यहाँ कन्ट्रोल गर्नुस् है यसरी सेलेक्ट भएन भने तपाईले सजिलो तरिका सिनमा गएर यसको नाम हामीले स्कर्ट राखेको थियो हैन त्यही भएर सिनमा यहाँ स्कर्ट भन्ने देख्नुभयो क्लिक गरेपछि है त यो सरी मायाको आउटलाइनर जस्तै छ है ओके सर सजिलो हुन्छ तपाईले चलाउनु क्रिएट मुभ गर्नुस् अलिकति माथि लिएर जानुस् पाइभट पोइन्ट अलिकति माथि र अलिकति पछाडी तपाईँ पछाडी लिएर जानुस् त हैन रेडले कन्ट्रोल जेड गर्नुस् ग्रीन कलरको है अब अलिकति माथि ल अब हेर्नुस् त चारैतिर यसलाई पनि अब ट्रान्सफर्म स्क्रिन वेट राखिदिनुस् माथि स्क्रोल गर्नुस् माथि डिफल्टै राखिदिनुस् यसलाई फिमेल राम्रो रिजल्ट आएको छैन अलिकति यता प्रब्लम त छ त्यही पनि टिपर्समा राख्नुस् त्यसपछि यो स्कर्टलाई पनि तपाईले सेभ गरेर राख्न सक्नुहुन्छ कस्टम स्कर्टमा राख्दा स्कर्टमा राख्दा पनि हुन्छ प्यान्टमा राख्दा सजिलो है सकभर प्यान्टमै राखिदिनुहोस् त्यसलाई केही हुँदैन हैन जसमा राख्दा पनि केही भएन अब यहाँ हेर्नुस् त अब यसको कलर तपाईले यहाँ आइसकेपछि पनि चेन्ज गर्न सक्नुहुन्छ है कसरी भन्दाखेरि यसलाई सेलेक्ट गर्छु र अब यहाँ यो मटेरियल भन्ने अप्सन छ यसमा गए र यहाँ माथि दुईटा कलर दिएको छ है एउटा स्कर्ट सेल्फ फेब्रिक 1 भनेर दिएको छ र एउटा स्कर्ट सेल्फ भन्ने दिएको छ है यो फेब्रिक 2 है अब यहाँ फेब्रिक 2 मा गइसकेपछि यो कुन कलर हो भनेर हेर्नको लागि तपाईले यो कलर बाहिरैबाट जस्तै बाहिर सेभ गरेको कलर राख्नु भएको रहेछ भने है यहाँ देखाउँछ है यो बेस कलर भनेर देख्नुभयो यसमा देखाउँछ है र तपाईले त्यही मतलब त्यहीबाट कलर चुज गरेर राख्नु भयो भने तल आएपछि डिफ्युज कलरमा देखिन्छ है यहीबाट चेन्ज गर्न नै सक्नुहुन्छ फेरि है जस्तै यो ओके यसरी चेन्ज गर्न सक्नुहुन्छ है त्यसपछि मटेरियल अब डिजाइन राख्नु छ भने बेस कलरबाट डबल क्लिक गरेर तपाईले बी बाट जस्तै क्लोथ कलर र यहाँबाट जस्तै यो राखिदिन्छु र तलबाट यसको यो डिफ्युज कलरलाई व्हाइटमा बनाइदिन्छु यहाँबाट व्हाइट ओके
पिङ्क टाइप आयो हैन हजुर मेटालिक यसलाई एकपटक डिलिट गरेर हेर्छु सरी कन्ट्रोल जेड अब यो ब्ल्याक कलरलाई पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ माथिको ब्ल्याक हैन डिफ्युज कलर यो लिन्छु ओके हैन यहाँ आइसकेपछि पनि कलर चेन्ज गर्न सकिन्छ है ओके सर ल आजको लागि यति नै है यसैलाई प्र्याक्टिस गर्नुस् र आफ्नो क्यारेक्टरहरू धेरै बनाएर सेभ गरेर राख्नुस् स्टोरीको लागि क्लोथ पनि नयाँ नयाँ डिजाइन बनाएर राख्नुस् अब स्टोरीको लागि अहिलेदेखि नै तयारी सुरु गर्नुस् है हुन्छ सर ल बाइ है त भोलि यहीँबाट कन्टिन्यू गरौँला हामीले हुन्छ सर